तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। संसदीय दलको नेता चयन नहुँदै प्रधानमन्त्री बन्ने सम्भावनाले नकार्न सकिँदैन, ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। वैकल्पिक शक्ति निर्माणका विषयमा छलफल, सोह्र कार्यदल निर्माण। नगर प्रमुख र उपप्रमुखको विवादले किसान रासायनिक मलबाट वञ्चित। भर्खरै आयो निकै ठुलो खबर, सत्ता समीकरणका विषयमा केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने बीच भेटवार्ता। सरकार बनाउने बारे छलफल, एमाले सांसदहरूलाई प्रशिक्षण दिँदै निर्वाचनमा राज्यका सबै संयन्त्रले सक्रियता एवं इमान्दारिता देखाए। रवि लामिछाने र एमाले अध्यक्ष बीचको भेटवार्ताले झस्कियो माओवादी। राष्ट्रपतिका विषयमा काङ्ग्रेस कसैसँग सम्झौता गर्न सक्दैन, उपसभापति खड्काको भनाई। प्रधानमन्त्रीका लागि देउवा समस्या प्रस्ताव यस्तो। संसदीय दलको नेताबारे छलफल गर्न नेपाली काङ्ग्रेसले बोलायो कार्य सम्पादन समितिको बैठक। प्रचण्डले प्रधानमन्त्री मागेपछि देउवालाई भेटे माधव कुमार नेपाल। चुनावमा अन्तर्गत गरेको आरोपमा काङ्ग्रेस केन्द्रीय सदस्यलाई कारवाहीको लागि सिफारिस। माओवादी अध्यक्ष प्रचण्डप्रति सम्मान छ तर प्रधानमन्त्री देउवा नै हुनुहुन्छ, काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाई। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि आइतबार बस्ने। संसदीय दलमा देउवाको तयारी, निकटस्थहरूको परिचालनदेखि मन्त्री र नियुक्तिको आश्वासनसम्म। र प्रधानमन्त्री बन्न दौडधुप सुरु, एमाले अध्यक्ष ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने बीच सरकार बनाउने बारे यति ठुलो सहमति भएपछि मचियो खैदा भैला। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच पनि बाँचियो कुरो। प्रचण्डले प्रधानमन्त्री माग्दा देउवाले आलटाल गरेर टारे। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि आइतबार बस्ने भएको छ। प्रधानमन्त्री एवं सरदार सभापति शेरबहादुर देउवाले निर्वाचनको परिणाम र अबको राजनीतिक कदमको बारेमा छलफल गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका हुन्। बैठकमा संसदीय दलको निर्वाचन र आगामी सरकार गठन लगायत विषयमा छलफल समेत हुनेछ। मुख्य सचिव कृष्णप्रसाद सिटोलाले आइतबार दिउँसो 3 बजे सानेपा स्थित केन्द्रीय कार्यालयमा कार्य सम्पादन समितिको बैठक बस्ने जानकारी दिएका हुन्। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका महामन्त्री एवं झापा निर्वाचन क्षेत्र नम्बर 1 नवनिर्वाचित सांसद विश्वप्रकाश शर्माले अहिले नै मन्त्री बन्ने आफ्नो चाहना नरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री शर्माले सबैले चुनाव जितिसकेपछि मन्त्री बन्ने आकाङ्क्षा राख्ने गरे पनि आफूमा मन्त्री बन्ने कुनै आकाङ्क्षा नरहेको स्पष्ट पारेका हुन्। उनले पार्टीमा रहेर गर्नुपर्ने कामहरू धेरै रहेकाले मन्त्री बन्न अरूलाई सहयोग गर्ने पनि बताएका छन्। महामन्त्री शर्माले सरकारमा मन्त्री बन्ने भन्दा पनि दूर दराजमा रहेका आम नागरिकको भावना अनुसार काम गर्ने कुरा आफ्नो पहिलो प्राथमिकतामा रहेको बताएका छन्। उनले कुनै पनि बेला संसदमा एक्लै 2/3 सिट जितेको काङ्ग्रेस अहिले मिलेर चुनाव लड्दा समेत 57 सिटमा सीमित भएको भन्दै चुनाव जित्ने बित्तिकै मन्त्री बन्न खुट्टा उचालिहाल्ने बेला नभएको बताएका छन्। यस क्रममा उनले आफू अहिले जिम्मेवार भएर मन्त्रीहरूको आकाङ्क्षा राख्ने नेताहरू उपयुक्त छनौट गर्ने कुरामा ध्यान दिने प्रतिबद्धता जाहेर गरेका छन्। सबैले चुनाव जितिसकेपछि मन्त्री बन्ने
आकांक्षा राख्छन् अनौठो कुरा होइन। अरू साथीहरूले राखिरहँदा त्यसमा म कुनै आलोचना गर्न पनि चाहन्न, तर विश्वप्रकाश शर्माले के बिर्सनु हुँदैन भन्दा एक वर्ष मात्रै पुगेको छ महामन्त्री भएको, अहिले मैले पार्टीमा गर्नुपर्ने धेरै कामहरू बाँकी छ, दूरदराजकार साथीहरूको भावना बमोजिम काम गर्न बाँकी छ, सबै साथीले सरकारमा जानुपर्छ भन्ने होइन, एक्लै दुई तिहाई ल्याएको काङ्ग्रेस अहिले सबै मिलेर लड्दा पनि जम्मा 57 सिट मात्रै ल्याइरहेको अवस्थामा चुनाव जित्ने बित्तिकै मन्त्री बन्न खुट्टा उचालिहाल्ने यो बेला होइन। मैले जिम्मेवार भएर मन्त्रीहरूको आकाङ्क्षा राख्ने नेताहरू उपयुक्त छनौट गर्नेदेखि लिएर ध्यान दिन उचित हुन्छ। सरकार कस्तो बन्ने सन्दर्भमा धारणा राख्ने उनले बताएका छन्। दर्शक महानुभाव, त्यसै गरी नेपाली काङ्ग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले ठुलो दल भएका नाथाले काङ्ग्रेसको प्रधानमन्त्री बन्ने कुरा स्वाभाविक भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवा सामु आफूलाई सघाउन आग्रह गरेकै दिन उनले यस्तो बताएका हुन्। निर्वाचनबाट काङ्ग्रेस ठुलो दल बनेकाले काङ्ग्रेसको प्रधानमन्त्री बन्ने कुरा स्वाभाविक हुन्छ। बालुवाटारमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा प्रवक्ता महतले भने प्रचण्डजीले पनि प्रधानमन्त्री दावी गर्नुभएको छ, यसलाई पनि हामी स्वाभाविक लिन्छौँ, तर सबै रूपमा काङ्ग्रेसको नेतृत्व उपयुक्त हुन्छ। उनले काङ्ग्रेस संसदीय दलको निर्वाचन केही दिनमै हुने पनि बताएका छन्। संसदीय दलको निर्वाचन केही दिनमै हुन्छ, महतले भने अरू दलको सहयोग लिएर सरकार बनाउने भएकाले एकताको सन्देश दिन पनि सर्वसम्मत नेता चयनको प्रयास हुनेछ। दर्शक महानुभाव, त्यस गरी प्रधानमन्त्री शेरबहादुर देउवाले छैटौँ पटक प्रधानमन्त्री बन्न पहल थालेका छन्। काङ्ग्रेसबाट निर्वाचित सांसदहरूलाई बालुवाटार बोलाएर प्रधानमन्त्री बन्न पहल थालेका हुन्। देउवाले बोलाएको सांसदहरूको भेलालाई काङ्ग्रेस संसदीय दलमा को लड्ने भन्ने नितान्त काङ्ग्रेसभित्रको कुरा भएको नेता डालशेखर कोइरालाले बताएका छन्। उनले पनि आन्तरिक रूपमा दलको नेताको निर्वाचनको तयारी थालेका छन्। देउबनिकट सांसद एनपी साउद काङ्ग्रेस नेतृत्वमा सरकार अहिलेको जनादेश भएको छ। उनले भने देउबाको नेतृत्वमा गठबन्धनले बहुमत पाएको छ, मलाई विश्वास छ उहाँकै नेतृत्वमा सरकार बन्छ। प्रवक्ता प्रकाश शरण महतले पनि स्वाभाविक रूपमा काङ्ग्रेस ठुलो दल बनेकाले काङ्ग्रेसको प्रधानमन्त्री बन्ने दावी गरेका छन्। उनले भने संसदीय दलको निर्वाचन केही दिनमै हुन्छ, अरू दलको सहयोग लिएर सरकार बनाउने भएकाले एकताको सन्देश दिन पनि सर्वसम्मत नेता चयन प्रयास गर्नुपर्छ। प्रचण्डले प्रधानमन्त्रीको दावी गरे पनि काङ्ग्रेस नेतृत्वमा सरकार बनाउनु उपयुक्त हुने उनको भनाइ छ। सरकारका प्रवक्ता समेत रहेका मन्त्री ज्ञानेन्द्र कार्कीले संसदमा सबैभन्दा सबैलाई प्रभावकारी भूमिका निभाउन आग्रह गरेका छन्। उनले भने अरू कुरा गठबन्धनको छलफलबाट टुङ्गो लाग्छ, सत्ता गठबन्धनलाई जनताले अनुमोदन गरेका छन्। गठबन्धनको नेतृत्वमा सरकार बन्छ, संसदीय दलको नेता छिट्टै चुन्ने प्रक्रिया सुरु हुन्छ। संसदीय दलको नेता चयन नभई प्रधानमन्त्री बन्न सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। बालुवाटार भेटबाट फर्किएका अर्का सांसद राजेन्द्र बजगाईले काङ्ग्रेसका सांसदहरूको भूमिकालाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पनि महत्त्वका साथ हेरिने भएकाले सबैले पार्टी र लोकतन्त्रको पक्षमा आफूलाई सबल रूपमा तयार पार्न आग्रह गरेका छन्। गठबन्धनको नेतृत्व गरेर निर्वाचनमा होमिएको काङ्ग्रेसले प्रत्यक्षमा 75 सिट जिते र पहिलो दल बन्न सफल भएको छ। नयाँ सरकार गठनमा दलहरू जुटेको बेलामा काङ्ग्रेस केन्द्रीय सदस्यहरूले सरकारको नेतृत्व लिनुपर्ने दबाब दिइरहेका छन्। तर गठबन्धनको दोस्रो ठूलो घटक नेकपा माओवादी केन्द्रले आलोपालो सहमतिमा पहिला पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्ने अडान कसेका छन्। आज मात्रै बालुवाट पुगेर प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सहयोग गर्न आग्रह गरिसकेका छन्। चुनाव अघि सरकारको नेतृत्व गरेका प्रधानमन्त्री देउवा पावर सेयरिङमा सकारात्मक बनेका छन्, तर संस्थापन इतर पछि प्रधानमन्त्री छान्न तयार देखिएका छैनन्। इतर समूहबाट महामन्त्री गगन थापाले आक्रामक रूपमा संसदीय दलको नेता चुनिन तयारी थालिसकेका छन्। उनी मात्रै नभएर सोही खेमाबाट डाशेखर कोइरालाले पनि संसदीय दलको निर्वाचनको आन्तरिक तयारी थालेका हुन्। उनीहरू सहित वरिष्ठ नेता रामचन्द्र पौडेल खुलेर लागिरहेका छन्। तर देउबा आफूले संसदीय दलको निर्वाचनको तयारी थालेको अरूको सम्भावना कम छ। निर्वाचनबाट चुनाव जितेर आएका सांसदहरूमा देउबा स्पष्ट बहुमतमा देखिएका छन्। दर्शक महानुभाव, त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री नछान्ने नै भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर औपचारिक रूपमा प्रधानमन्त्रीको दावी गरेका छन्। आज शनिबार दिउँसो प्रचण्ड प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुगेका थिए। उक्त भेटमा गठबन्धनबाट आफूलाई प्रधानमन्त्री बन्न सघाउन प्रचण्डले देउवालाई भनेको प्रचण्डको सचिवालय स्रोतले जानकारी दिएको छ। प्रचण्डले पहिलोपटक अहिलेको गठबन्धनबाट आफू प्रधानमन्त्री बन्नुपर्ने दावी काङ्ग्रेस
सभापति समेत गर्नुभएको हो। प्रचण्डको सचिवालयले भन्यो, यसअघि प्रचण्डले विभिन्न सार्वजनिक कार्यक्रममा आफू प्रधानमन्त्री बन्ने दावी गर्दै आइरहेका थिए। अहिले माओवादी केन्द्र सिट संख्याको हिसाबले पनि सानो भए पनि निर्णायक शक्तिको रूपमा रहेको प्रचण्डले उल्लेख गरेका छन्। केही दिन अघि माओवादी निकट पत्रकारहरूसँगको छलफलमा प्रचण्डले आफूहरू 60 सिट होल्ड गर्न सक्ने अवस्थामा रहेको भन्दै घुमाउरो रूपमा प्रधानमन्त्री हुने आशय व्यक्त गरेका थिए। त्यस लगतै पोखरा पुगेर उनले आफू चाँडै देशको नेतृत्व गर्ने अवस्थामा पुग्न लागेको समेत दावी गरेका थिए। प्रचण्डको प्रस्तावमा देउबाले स्पष्ट जवाब भने नदिएको प्रचण्डको सचिवालयले जनाएको छ। गठबन्धनभित्र जस्तो सहमति बन्छ त्यस आधारमा अगाडि बढ्न तयार रहेको देउबाले प्रचण्डलाई बताएका छन्। प्रचण्डको प्रस्तावको विषयमा चाँडै गठबन्धन बैठकमा छलफल हुने आश्वासन पनि देउबाले फर्काएका छन्। साथै राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि राजनीतिक दलहरूलाई बहुमत लिएर आउन आह्वान गर्ने तयारी गरिरहँदा दलहरू आन्तरिक र बहुपक्षीय छलफलमा जुटेका छन्। निर्वाचन आयोगले प्रतिनिधिसभामा निर्वाचित सदस्यहरूको विवरण पेश गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारी परामर्शमा जुटेकी छन्। निर्वाचन आयोगले प्रतिनिधिसभाको प्रत्यक्षतर्फ निर्वाचित 165 र समानुपातिकतर्फ निर्वाचित 110 गरी कुल 275 सदस्यको विवरण पेश गरेको हो। निर्वाचन आयोगले बिहिबार प्रतिनिधिसभाको विवरण बुझाएपछि राष्ट्रपतिज्यू परामर्श गर्दै हुनुहुन्छ। राष्ट्रपतिका प्रमुख सक्रिय सचिव डा भेषराज अधिकारीले भने शनिबार विदा भएकाले अब कार्यालय खुलेको दिन उहाँबाट सरकार गठनका लागि आह्वान हुनेछ। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, माओवादी, नेकपा, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेसका सभापति देउबा, माओवादी अध्यक्ष प्रचण्ड, माधव कुमार नेपाल सहितका शीर्ष नेताहरूले परामर्श तीव्र पारेका छन्। त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि विभिन्न दलका नेतासँग भेटघाट र परामर्श गरिरहेका छन्। प्रतिनिधिसभामा कुनै दलको एकल बहुमत नभएकाले दुई वा दुईभन्दा बढी दललाई बहुमत पुर्याउन आह्वान गर्ने सम्भावना रहेको बताइएको छ भने गरेपछि राष्ट्रपति भण्डारीले सरकार गठनका लागि आह्वान गर्ने संवैधानिक व्यवस्था छ। दर्शक महानुभाव, त्यसगरी मङ्सिर 4 गते सम्पन्न प्रतिनिधिसभा निर्वाचनको प्रत्यक्ष र समानुपातिकतर्फको मतपरिणाम सार्वजनिक भइसकेको छ। निर्वाचन आयोगले प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 सिटको नतिजा सार्वजनिक गरेको हो। सबै मतपरिणाम सार्वजनिक भएसँगै नयाँ सरकार निर्माणको प्रक्रिया पनि सुरु हुने भएको छ। सोही अनुसार दलहरूले बहुमत जुटाउन कसरत सुरु गरेका छन्। 89 सिटसहित नेपाली काङ्ग्रेस पहिलो, 78 सिटसहित नेकपा एमाले दोस्रो र 32 सिटसहित माओवादी केन्द्र तेस्रो र शक्तिका रूपमा यसपटकको निर्वाचनमा कुनै पनि दलले बहुमत पाएनन्। सोही बमोजिम गठबन्धनको सरकार बनाउन नेताहरूबीच रस्साकसी जारी छ। सरकारको नेतृत्वमा तेस्रो दल नेकपा माओवादी केन्द्रले आकाङ्क्षा राखेपछि पहिलो र दोस्रो स्थानमा रहेका दलहरू पनि आपसी छलफलमा जुटेका छन्। नयाँ बन्ने सरकारको पहिलो कार्यकाल गठबन्धनबाट कसले गर्ने भन्ने विषयमा नेपाली काङ्ग्रेसभित्र द्वैमत देखिएको छ। काङ्ग्रेस संस्थापन पछिले माओवादी केन्द्रलाई पहिलो कार्यकाल सरकारको नेतृत्व दिन अस्वीकार गरेको छ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाले नै प्रचण्डलाई पहिलो कार्यकाल दिन अस्वीकार गरेका हुन्। देउबा दाईले प्रचण्डलाई पहिलो कार्यकाल प्रधानमन्त्री दिनुहुँदैन भन्नुभएको छ। उनले भने उहाँले कम्युनिस्टलाई सरकारको चाबी दिँदा आफू सङ्कटमा पर्ने संशय प्रकट गर्नुभएको छ। देउबा निकट एक सांसदले भने काङ्ग्रेसको अर्को खेमाले प्रचण्डलाई पहिलो कार्यकाल दिएर राष्ट्रपति र सभामुख आफूले राख्नुपर्ने आवाज उठाएका छन्। तर संसदीय दलमा बहुमत भएका देउबा राष्ट्रपति र सभामुख लिएर माओवादीलाई प्रधानमन्त्री दिन कुनै हालतमा तयार छैनन्। पार्टीमा संसदीय दलको नेता भएका कारणले उहाँले कार्यकारी पद माओवादीले दिएर आफू ब्याग हुने मनस्थितिमा देखिनु भएन। गठबन्धन दलको नेता भएको हैसियत र अघिल्लो कार्यकाल हामीलाई सहयोग गर्नुभएको कारण प्रचण्डलाई एक कार्यकाल दिने विषयमा आवाज उठेको छ, काङ्ग्रेस स्रोतले बताएको हो।